यो नलो ठाउँमा हो हजुरको गाउँमा कुन दिन म आइपुगे म कुन दिन म आइपुगे म यो नलो ठाउँमा हो हजुरको गाउँमा कुन दिन म आइपुगे म कुन दिन म आइपुगे म हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। नमस्ते, म बलगायक मनिष लिम्बू। आउँदो पुस 17 गते फालेलुङ 3 ताङ्लोपामा स्वर्ग कृष्ण कुमारी केरुङ स्मृति फुटबल प्रतियोगिता सँगै सिटी कार्यक्रम हुने भएकोले म लगायत अन्य कलाकारहरू आउँदैछौँ। मनोरञ्जन लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। केरुआउठी मायाको चिनो तिमीलाई दिन्छु अरूलाई नदिनु छड्के सलाम तिमीलाई मेरी माया मोहनी पो लगायो कि देख्छु तिम्रै छाया। नमस्ते, म गायक तथा सङ्गीतकार सुहाङ लिम्बू। यही मिति 2075 साल पुष 17 गते हामी आउँदैछौँ। स्वर्गीय कृष्ण कुमारी केरुङ स्मृति फुटबल प्रतियोगिता हुँदैछ र विविध त्यहाँ सांस्कृतिक कार्यक्रमहरू पनि हुँदैछ। सम्पूर्ण आइदिनु होला। मनिष र हामी पनि आउँदैछौँ। राजेन्द्र केरुङ सर पनि आउँदै हुनुहुन्छ। सम्पूर्णलाई हामी 3 जनाको तर्फबाट चुले निम्त छ। आइदिनु होला, सबैजना मिलेर रमाइलो गरौँला भन्न चाहन्छु। थ्याङ्क यू। फालेलुङको डाँडाबाट मिमिङ देखिने सम्झनामा आउँछौ तिमी कहिले भेटुने सम्झनामा आउँछौ तिमी कहिले भेटुने। नमस्ते, म राजेन्द्र केरुङ। मेरो आफ्नै गृह जिल्ला र आफ्नै जन्मे हुर्केको गाउँ सुन्दर फालेलुङ 3 ताङ्लेक्पा 5 थरमा यही मिति 2075 पौष 17 गते स्वर्गीय कृष्ण कुमारी केरुङ स्मृति खुल्ला पुरुष नकआउट फुटबल प्रतियोगिता साथै वृहत साङ्गीतिक कार्यक्रम हुने भएको छ। उक्त कार्यक्रमको लागि अहिलेका चर्चित बाल प्रतिभा गायक मनिष लिम्बू साथै चर्चित गायक सङ्गीतकार सुहाङ लिम्बूको साथमा म पनि यहाँसँग रमाइलो गर्न आउँदैछु। कृपया उक्त कार्यक्रममा यहाँहरूको पनि गरिमामा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनुहुनेछ भन्ने अनुरोध गर्दै सम्पूर्णमा चुले निम्तो बिछ्याएँ। नमस्ते, सेवारो।